Hello everyone, good evening. How are you? And what are you doing? Today we are going to learn about English Proverbs. So in this video we are going to learn 12 English and Nepali Proverbs. नमस्कार, भेद एकाडेमीको नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आज हामीले अंग्रेजी र नेपालीका धेरै महत्त्वपूर्ण उखानहरू सिक्नेछौँ। आउनुहोस् आजको कक्षातर्फ अघि बढौँ। नेपाली र अंग्रेजी उखानहरू शब्द टु शब्द अनुवाद गर्न मिल्दैन, किनभनेदेखि नेपालीमा फरक र अंग्रेजीमा फरक देखिन्छ, तर दुवै उखानहरूको मर्म भने एउटै हो। मुखमा राम राम बगलीमा छुरा भन्छौँ हामी। यसलाई अंग्रेजीमा a wolf in lamb's clothing. A wolf in lamb's clothing. जसको शक्ति उसको भक्ति, यसलाई हामी अंग्रेजीमा might is right. Might is right यसरी चाहिँ भन्नुपर्छ। जस्तालाई त्यस्तै, ढिँडोलाई निस्तैलाई अंग्रेजले कसरी भन्छन् त? टिच फर ट्याट। If you haven't subscribed at this channel, please subscribe right now for more new videos. तपाईले अहिलेसम्म च्यानल सब्स्क्राइब गर्नु भएको छैन भनेदेखि च्यानललाई सब्स्क्राइब गर्नुहोस्। लेट्स मुभ अन दी नेक्स्ट प्रोभर्ब्स। जिब्रो चिब्लो मन भने कालो, यसलाई अंग्रेजीमा a honey tongue, a heart of gall यसरी चाहिँ भन्नुपर्छ। गाई मारी गधा पोस्नु, हामी प्राय जसो नेपालीले यसलाई धेरै युज गर्छौँ। टु रोब बेटर टु पे पल, टु रोब बेटर टु पे पल यसरी चाहिँ भन्नुपर्छ। लाइक गर्नुहोस् र केही कुरा छ भने कमेन्ट गर्नुहोस् तल। आउनुहोस् अघि बढौँ। जस्तै देश उस्तै भेषलाई, while in Rome do as the Romans do, while in Rome do as the Romans do यसरी भन्नुपर्छ। यसको दुईटैको एउटै अर्थ हो। सित्तैको धन फुपूको श्राद्ध, यसलाई अंग्रेजीमा इजी कम इजी गो, इजी कम इजी गो। जस्तो काम उस्तै माम, यसलाई अंग्रेजहरूले यसरी भन्छन् एज यु सो सो शाल यु रिप। घाँटी एडी हार निल्नु, कट योर कोट अकॉर्डिंग टू योर क्लथ, कट योर कोट अकॉर्डिंग टू योर क्लथ। सित्तैको धन फुपूको श्राद्ध, इभल गोट इभल स्पेन्ट। छोरो पाउनु कहिले कहिले, भोटो सिउनु अहिले। यसलाई अंग्रेजीमा डोन्ट काउन्ट योर चिकन्स बिफोर दे ह्याच, डोन्ट काउन्ट योर चिकन्स बिफोर दे ह्याच। जसरी आयो त्यसरी गयो, इजी कम इजी गो, इजी कम इजी गो। If you haven't subscribed this channel, please subscribe for more new videos. Channel subscribe गर्नु होला। फेरि अर्को भिडियोमा भेट गरौँ। See you, bye, next video.